पुरातत्व, इतिहास, भूगोल, धर्म, संस्कृति, सभ्यता यो हो वास्तवमा विश्व मानवले जान्नुपर्ने कुरा यो हो। एउटा जीवाणुले हामीलाई जुन हाहाकार मचाइराखेको छ त्यस अवस्थामा पनि हामीले यो राष्ट्रबाट स्वस्ति शान्ति गरेर विश्वलाई स्वस्ति शान्ति गर्ने त्यस्ता कर्महरू हामीले गर्दै जानुपर्छ। भौतिकतामा अरूले विकास गरेका होलान् तर आध्यात्मिक विकास भनेको यो केन्द्रबिन्दु हो। यो केन्द्रबाट यो गोरखनाथबाट सबैको स्वस्ति शान्ति हुने पद्धति हो। नेपाल सिद्धाचल मृगस्थली यत्र गोरक्षनाथेन मेघमाला शनिकृता। गोरखनाथले 12 वर्षसम्म एक आसनमा बसेर तपस्या गरेको तपस्थली हो र गोरखनाथ भनेको विश्व ब्रह्माण्ड नायक हो। विश्वलाई सञ्चालन गर्ने, शासकहरूलाई सञ्चालन गर्ने, शासकहरूलाई ठिक ठाउँमा चेतावनी दिने, ठिक ठाउँमा राख्ने गोरखनाथको मूल कर्तव्य हो। हामी सबै ऋषिमुनिका सन्तान, देवी देवताका सन्तान। मृगस्थलीमा पनि हाम्रो सम्पूर्ण यो गोरखनाथको एउटा केन्द्रबिन्दु हो। गोरखनाथ अयोनिज हुनुहुन्छ। उनलाई चाहिँ आमाको गर्भमा जानु पर्दैन। जुन बेलामा जहाँ जे आवश्यकता हो त्यो बेलामा प्रकट भएर कहाँ कसलाई के गर्नुपर्छ भन्ने कुराहरू गोरखनाथले त्यस्तो गरेका छन्। लमजुङमा गएर द्रव्य शाहलाई खिर पायस वरदान दिने गोरखनाथ, पृथ्वी नारायण शाहलाई गोर्खामा प्रकट भएर दधिवर दिने गोरखनाथ, महाराष्ट्रको बप्पा रावलाई खड्ग वरदान दिने गोरखनाथ, भर्तृहरिलाई दीक्षित गर्ने पनि गोरखनाथ, विश्व मानव सभ्यता कैलाशबाट प्रकट भएर विश्वमा फैलिएका कुराहरूलाई, यथार्थ कुराहरूलाई अनुसन्धान गरेर त्यो हाम्रो सामु ल्याएर राख्नु भएको छ। 84 सिद्धमा एउटा सिद्ध हुन् विचारनाथ। भर्तृहरिको नाम अहिले विचारनाथ हो हाम्रो नाथ परम्परामा। बरु हामीले भिख मागेर गुहेश्वरीमा भिख मागेर भए पनि हाम्रो कर्म यहीँ गर्नुपर्छ र यहीँ नेपाली विद्वानहरूद्वारा यो हुनुपर्छ भनेर हामीले उहाँहरूलाई दिने गरेको छैन अहिलेसम्म। नमस्कार दर्शकवृन्द, यो मौलिकताको जगेर्ना गरौँ, हाम्रो चाहिँ मौलिकताको आधारमा नेपालको मौलिक अर्थनीति चाहिँ बनाऊँ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ। यो अन्तर्गत आज नेपालको आराध्य देव पशुपतिनाथ र त्यसको चाहिँ माथि मृगस्थली रहेको गोरखनाथ, यो चाहिँ विश्वको मूल, विश्वको शासन सत्ता कुनै बेला यहाँबाट सञ्चालित हुन्थ्यो। संसारभरिका राजाहरूलाई यहाँबाट चाहिँ निर्देशन हुने र प्रजाको हितमा कसरी काम गर्ने, संसारको शासन सत्तालाई चाहिँ कसरी चलाउने भन्ने खालको चाहिँ सल्लाह सुझाव गोरखनाथले संसारभरिका राजालाई दिएको चाहिँ एउटा किम्वदन्तीहरू छ, एउटा चाहिँ वैदिक इतिहास छ। त्यो इतिहासलाई आज बुझौँ। आज हाम्रो चाहिँ भौतिक युगको सुरुवात भइरहेको बेला, भौतिक युगले चाहिँ चरम विकास गरेको बेला हाम्रो चाहिँ मौलिकतालाई हामीले बिर्सिँदै गइरहेका छौँ र त्यस कारणले गर्दाखेरि हामीले सोचे जस्तो परिवर्तन यो देशमा आउन सकेको छैन। जनताले सोचे जस्तो चाहिँ समृद्धि हासिल गर्न सकेका छैनन्। त्यस कारणले आज चाहिँ यहाँ गोरखनाथको मन्दिरमा यसको इतिहास र यसको बारेमा चाहिँ नेपालको विषयमा धेरै ऐतिहासिक खोज अनुसन्धान गर्नुभएका, धेरै ऐतिहासिक रचनाहरू सिर्जना गर्नुभएका योगी नरहरिनाथको योगदानको विषयमा पनि आज हामी यहाँ चर्चा गर्नेछौँ। विशेष गरी यो मन्दिरको प्रमुख महन्तको रूपमा योगी नरहरिनाथको उत्तराधिकारीको रूपमा गुल्मीको चाहिँ भार्सेमा जन्मिनु भएका, मगर परिवारमा जन्मिनु भएका शीर्षनाथ योगी शीर्षनाथ यहाँ हुनुहुन्छ। आज उहाँसँग चाहिँ हामी संवाद गर्नेछौँ। गोरखनाथको महत्त्व के थियो, संसारभरि चाहिँ गोरखनाथको प्रभाव चाहिँ के थियो, नेपालको सन्दर्भमा यो मूल स्थल चाहिँ कसरी बन्यो। आजभन्दा 1200-1500 वर्ष अगाडि जति बेला नेपालमा नरेन्द्र देवको शासन थियो त्यति बेला प्रजामाथि अत्याचार भएको र चाहिँ अस्तव्यस्तताको अवस्था, शासन सत्तामा अस्तव्यस्तताको अवस्था आइसकेपछि गोरखनाथले यहाँ आएर चाहिँ तपस्या गरेको, योग शक्तिद्वारा चाहिँ सबै कुरा बन्द गराएर चाहिँ 12 वर्षसम्म अनिष्ट अनिकाल भइसकेपछि राजालाई चेतावनी दिनको लागि, राजालाई सुधार गर्नको लागि उहाँले चाहिँ त्यस्तो गरेको किम्वदन्ती सुन्न पाइन्छ। र पछि चाहिँ उहाँलाई चाहिँ त्यही किसिमले एउटा चाहिँ उहाँको गुरु मच्छेन्द्रनाथलाई बाजागाजासहित यहाँ ल्याइसकेपछि गुरुलाई सम्मान गर्ने क्रममा उठ्दाखेरि चाहिँ त्यो सबै कुराहरू चाहिँ टुङ्गिएको, त्यसरी चाहिँ त्यो इतिहास एउटा अत्यन्त रोमाञ्चक इतिहास हामीले चाहिँ इतिहासमा
हामीले पढ्न पाउँछौँ त्यो मूल स्थल नेपालको यो मूल स्थल हो। यसमा आज हामी आएका छौँ र यहाँको बारेमा सबै यहाँहरूलाई चाहिँ जानकारी गराउनेछौँ। योगी शीर्षनाथसँग चाहिँ हामी कुरा गर्नेछौँ। सर्वप्रथम हजुरको जीवन यात्राको बारेमा, कहाँ जन्म भयो, कति वर्षको उमेर हुनुभयो, कहिलेदेखि यहाँ हुनुहुन्छ, सेवामा हजुरले चाहिँ कति वर्ष बिताउनु भयो, यो खालको विषयमा आफ्नो जीवन यात्राको विषयमा एकपटक सुरुमा जाने यो विषयमा बताइदिनका लागि म हजुरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। म गुल्मी जिल्लाको बार्से चम्लागेरा भन्ने गाउँमा जन्मेको हो र म 20-22 वर्षको उमेरमा म दिल्ली लेबर काम जुन भन्छन् त्यो काम गर्न गएको। अनि त्यसै अवस्थामा मैले गुरु महाराजलाई दिल्लीकै एउटा ऐतिहासिक पाल वंशद्वारा निर्माण गरिएको 44 पिँढी लगाएर निर्माण गरिएको दुर्ग छ, त्यसलाई पाल दुर्ग भन्छन्, पाल वंशद्वारा बनाइएको। त्यो दुर्गको बाहिरपट्टि एउटा तुगलकाबाद त्यो ठाउँको नाम र त्यो किल्लाको नाम पनि तुगलकाबाद भन्ने छ। तुगलक मुसलमानले आबाद गरिएको भन्ने छ र त्यहाँ एउटा सानो जातको गाउँ छ। अहिले त त्यो विकास भएर एउटा शहरीकरणमा पुगिसक्यो, तर हामी बस्दाखेरि एउटा सानो गाउँ। त्यहाँ गुरु महाराज शिवालयमा बस्नुहुन्थ्यो र त्यो किल्लाको बारेमा उहाँले बताउनु भयो। यो किल्ला त्यो क्षेत्रफल आदिको रूपमा याद छैन, स्मरण छैन अरू कुराहरू, तर 44 पिँढीसम्म लगाएर बनाएको यो पाल वंशद्वारा निर्मित किल्ला हो र यसमा यति कुवा छन्, यति क्षेत्रफल छ, यतिवटा ढोका छ, यस्तो यस्तो भनेर उहाँले भन्नुहुन्थ्यो। तर हामी त्यतिखेर सुरुको अवस्थामा अलिकता अल्लारेपन जस्तो भएको हुनाले त्यति हामीले त्यो सबै सम्पूर्ण कुराहरू याद गर्न सकेन। तर पनि उहाँले अर्को भनेको शब्द यसको इतिहास कैलाशमा पाइन्छ भनेर भन्नुभएको हो र त्यसलाई हामीले अध्ययन गर्यो भने त्यसको इतिहासहरू हामीले पाउन सकिन्छ। पाल वंशले त्यहाँ बनाएको जुन किल्ला छ, अहिले त त्यहाँ तुगलकाबाद नै भनेर चिनिन्छ। तर जबसम्म गुरुजी त्यहाँ बस्नुभयो, आर्ष विद्या शोध केन्द्र खोलेर अनि त्यहाँ छापाखाना पनि थियो, आर्ष छापाखाना, अनि त्यो खोलेर त्यहाँ बस्नुभयो। त्यसैसम्म उहाँले आफ्नो त्यो बेलामा चिठी पत्रको आदान प्रदान हुन्थ्यो र पाल दुर्गको नामबाट नै त्यो चिठी पत्रहरू आदान प्रदान गर्ने थियो। त्यसरी मैले गुरुलाई त्यहाँ मजदुरी गर्दै रहँदा त्यहाँ एउटा नजिकै सुपर थर्मल पावर हाउस छ, त्यो पावर हाउसमा मैले मजदुरी गर्दथेँ र हाम्रा एकजना साथीले गुरु महाराजलाई भेट्नु भएछ र नेपालबाट एउटा ठुला गुरु आउनु भएको छ भनेपछि भेट्न जाउँ भनेर हामी भेट्न गएर त्यहीँ मैले गुरुजीसँग भेट भएँ। गुरुजीसँग भेट भइसकेपछि अनि यतै बस्ने भन्ने गुरुको आदेश, सबैलाई जो पनि गुरुजीसँग भेट्न जाँदाखेरि यतै बस्ने भन्ने उहाँको त्यो यस्तो चलन थियो र त्यसैको आधारमा म गुरुजीको साथमा त्यहाँ बसेँ। त्यहाँदेखि मेरो आजीवन निरन्तरता गुरुजीको साथमा रह्यो। रहँदै गर्दा म गुरुजीले जुन आश्रममा जहाँ बस्ने आदेश दिनुहुन्थ्यो, जे आज्ञा गर्नुहुन्थ्यो, मैले जे सकेँ त्यो मतलब गुरुको आज्ञा पालन गरेर मैले आफ्नो जीवन यापन गरेको अवस्था हो। त्यसरी त्यहाँबाट उहाँले त्यो छापाखाना पुस्तकालय सम्पूर्ण उठाएर चण्डीगढमा लैजानुभयो अनि त्यहाँ बस्ने आदेश भयो। गुरु महाराज यता आउनुभयो, 2-3 वर्ष यता लगाउनु भयो। यो विश्व हिन्दू सम्मेलन वीरगन्जमा विश्व हिन्दू सम्मेलन 2037 सालमा भएको थियो। त्यो सम्मेलनको लागि पुरै उहाँले कर्म यताति गर्दाखेरि उहाँ चाहिँ फर्केर जानु भएन। त्यसपछि फेरि मैले पत्र लेखेपछि उहाँ जानुभयो, गएर त्यहाँबाट त्यो छापाखानाहरू सम्पूर्ण उठाएर फेरि गुजरात गिरनारमा गोरखनाथ मन्दिरमा त्यहाँ लैजानुभयो
अनि त्यसपछि त्यो छापाखाना पुस्तकालय सम्पूर्ण उठाएर फेरि राजस्थान जोधपुरमा लैजानु भयो। त्यो सम्पूर्ण कुराहरू रेखदेख गर्ने, मैले हेर्ने, सञ्चालन गर्नु पर्थ्यो। म त्यो अवस्थामा अलि हामी अल्लारेपनका अवस्था थियौँ, त्यही पनि हामीले त्यो जिम्मेवारीपूर्वक हामीले हेर्ने गरिन्थ्यो र त्यही अनुसार हाम्रो यो आश्रमहरूमा यसरी देवघाटमा र अन्य आश्रमहरूमा पनि रामदीमा छन्, त्यहाँ पनि र धेरै ठाउँमा त्यसरी हामी आफ्नो जीवन यापन गरेको अवस्था हो। गुल्मीको एउटा भार्से भन्ने ठाउँमा मगर परिवारमा हजुरको जन्म भयो। योगी नरहरिनाथसँग कति वर्ष लामो हजुरको सङ्गत भयो र चाहिँ अहिले चाहिँ अब यो हाम्रो आस्थाको केन्द्र गोरखनाथ मृगस्थलीको जाने गोरखनाथ यो जाने जुन सिद्धाचल भन्ने हाम्रो जाने यो ठाउँ छ, यो मूल स्थल छ। यो मूल स्थलको चाहिँ प्रमुख पीर महन्तको रूपमा हजुर चाहिँ क्रियाशील हुनुहुन्छ। एउटा समाजलाई चाहिँ के सन्देश गोरखनाथको तर्फबाट नेपाली समाजलाई, विश्वभरि फैलिएर रहेका नेपालीहरूलाई र सम्पूर्ण हिन्दू एउटा चाहिँ सम्प्रदायलाई हजुरको चाहिँ सन्देश के छ? नेपाल सिद्धाचल मृगस्थली यत्र गोरक्षनाथेन मेघमाला शनिक्रेटा भनिन्छ। यहाँ गोरखनाथले 12 वर्षसम्म एक आसनमा बसेर तपस्या गरेको तपस्थली हो र गोरखनाथ भनेको विश्व ब्रह्माण्ड नायकको हो। विश्वलाई सञ्चालन गर्ने, शासकहरूलाई सञ्चालन गर्ने, शासकहरूलाई ठिक ठाउँमा चेतावनी दिने, ठिक ठाउँमा राख्ने गोरखनाथको मूल कर्तव्य हो। यस ठाउँमा यो अखण्ड धुनी छ। 1400-1500 वर्ष पहिले यहाँ 12 वर्षसम्म एक आसनमा बसेर तपस्या गरेको तपस्थली सिद्ध अचल भएर बसेको हुनाले सिद्धाचल भनिन्छ। शिवजी र पार्वती मृगको रूपमा विचरण गर्ने यो वन, घना वनको ठाउँलाई मृगस्थली भनिन्छ। त्यहाँ यो बागमतीको किनारमा आएर गोरखनाथले 12 वर्षसम्म तपस्या गरेको तपस्थली हो। तर त्यो तपस्या के को लागि गरियो भने यो काठमाडौँ उपत्यकाभित्रका मानवहरूलाई चेतावनी दिनको लागि नरेन्द्रदेव मल्ल राजाको समयमा भएको आजभन्दा 1400-1500 वर्ष पहिलेका घटनाक्रम हो र त्यो समयदेखि यसको स्थापना भएको हो। र त्यो यहाँ अनावृष्टि 12 वर्षसम्म गोरखनाथले यहाँ आसन जमाएर बसिसकेपछि शासकलाई चेतावनी दिन बसिसकेपछि 12 वर्षसम्म अनावृष्टि भयो, पानी परेन र त्यो पानी नपरेको अवस्थामा नरेन्द्रदेव मल्ल राजाले राजसभा बोलाएर किन हाम्रो राष्ट्रमा अनिकाल किन भयो, अनावृष्टि किन भयो, पानी किन परेन भन्ने प्रश्न राख्दाखेरि बन्धुदत्त आचार्य त्यहाँ तान्त्रिक विद्या आदि जान्नेले यो बागमतीको किनारमा एउटा जोगी बसेको छ, त्यो जोगी जबसम्म उठ्दैन तबसम्म यो पानी पर्दैन, अनावृष्टि नै रहिरहन्छ। गोरखनाथले नागमालालाई मेघमालालाई आफ्नो आसनमा कसेर राखेको हुनाले यो पानी पर्दैन। उहाँ चाहिँ कुपित हुनुभएको छ, गोरखनाथ कुपित हुनुभएको छ, रिसाउनु भएको छ। त्यस कारणले यहाँ पानी नपरेको भन्ने प्रश्न उत्तर भइसकेपछि अनि के गर्नुपर्छ त? राजाले त सैनिक लगाउन सक्ने, प्रहरी लगाउन सक्ने एउटा जोगीलाई उठाउनको लागि, तर त्यसो गर्दा अझै विघ्नबाट पर्न सक्छ। त्यसो नगरेर अरू विधिबाट गोरखनाथलाई उठ्ने उपाय गर्नुपर्छ भन्दा उहाँका गुरु मत्स्येन्द्रनाथ उसमा कामरूप कामाख्यामा र गुरुलाई बाजागाजासहित स्वागत सत्कार गरेर यहाँ ल्याएमा गुरुको दर्शन गर्नको लागि उहाँ उठ्नुहुन्छ। अनि गुरुको दर्शन गर्न उठिसकेपछि यहाँ हामीलाई वृष्टि हुन्छ, सुवृष्टि हुन्छ, राम्रो हुन्छ, सबैको कल्याण हुन्छ भन्ने आशयले त्यही परम्परामा यो उसलाई मत्स्येन्द्रनाथ गुरुलाई बाजागाजासहित स्वागत सत्कार गरेर यहाँ ल्याएर त्यो गरेको हो। र त्यो चलन अहिलेसम्म पनि भोटो जात्रा जुन देखाइन्छ
मच्छेन्द्रनाथको भोटो देखाउने जुन जात्रा छ त्यसमा अहिले पनि सरकारले 25-30 लाख रुपियाँ खर्च गरेर त्यो जुन गर्छ त्यो चलन अहिले पनि हो। र त्यो मच्छेन्द्रनाथ आइसकेपछि र गोरखनाथ उठेर गुरुको दर्शन गरिसकेपछि नागहरू उसको आसनबाट छुटिसकेपछि मतलब यहाँ वृष्टि भयो। त्यो वृष्टि भएका कारणले यहाँका सबै जनता खुसी भए। खुसी भएर यहाँका जनताले अहिले पनि मच्छेन्द्रनाथलाई सहकाल देवता भनेर पूजा गर्ने चलन छ। र यो विश्व ब्रह्माण्ड नायक गोरखनाथलाई विश्वकै मतलब शासकहरूले जान्नुपर्ने, बुझ्नुपर्ने, यसको विधि विधानहरू गर्नुपर्ने, यसको स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ। र अहिलेका शासकहरूले पनि बुझुन्। र अहिले जुन यो महामारी एउटा जीवाणुले हामीलाई आतंक मचाइराखेको छ, यसको लागि पनि हामीले गोरखनाथ पद्धतिबाट स्वस्ति शान्ति गरेमा विश्वमा शान्ति हुने, विश्व कल्याण हुने, राष्ट्र कल्याण हुने, राष्ट्र शान्ति हुने अवस्था हो। यहाँ यो हामी योगी राष्ट्रगुरु योगी नरहरिनाथको पवित्र समाधि स्थलमा छौँ र उहाँ अष्टाङ्ग योग पारङ्गत सिद्ध पुरुष योगी नरहरिनाथ हुनुहुन्छ। र उहाँले हाम्रो राष्ट्रसहित विश्वको मानवलाई विश्वका सम्पूर्ण राष्ट्रहरूको कल्याणका लागि उहाँले 8 वर्षको अवस्थादेखि 88 वर्षको उमेरसम्म उहाँले मानवीय कल्याणकारी कर्म गर्नुभयो, जसले गर्दा विश्व शान्ति, विश्व कल्याण र अहिंसाको कुरालाई लिएर उहाँले आफ्नो जीवन समर्पण गर्नुभयो। उहाँले क्षणलाई सदुपयोग गर्नुभयो। हाम्रो गोरक्ष बालम गुरु शिष्य पालम शेषा हेमालम शशिखण्ड बालम कालस्य कालम जितजन्म जालम वन्दे जटालम जगदब्जनालम भनेर भन्छ। कालस्य कालम, कालको पनि महाकाल गोरखनाथ। काल भनेको हामीलाई चाहिँ एउटा डराउने भावना आउँछ, डर्ने मर्नेको डर आउँछ। काल भनेको समय, त्यो समयको कालस्य काल, त्यो काललाई एक क्षणलाई एक पललाई प्रयोग गर्ने हाम्रा राष्ट्रगुरु योगी नरहरिनाथज्यू। र उहाँले आफ्नो जीवनलाई त्यस प्रकारले उहाँले यो घाम पानी जाडो चिसो नभनेर सदुपयोग गरेको। हामीले जति हाम्रो समयलाई सदुपयोग गर्न सक्छौँ त्यति नै हाम्रो मतलब उपयोगिता हो। हाम्रो क्षणको समयलाई उपयोग गर्न सक्ने त्यस्तै उहाँले त्यो मलाई पद्य त आउँदैन अहिले उसमा नेपालीमा नै लेख्नु भएको छ। यो नारी श्वास अनि मुटुको ढुकढुकी सूर्य अनि नदी यो सबै चलिराखेको छ। अनि हामीलाई रविबार मङ्गलबार शनिबारको छुट्टी किन? हामीले छुट्टी गर्नु हुँदैन, निर्विराम चलिरहनुपर्छ। जसरी मुटुको ढुकढुकी चलिराखेको, जसरी यो नारी चलिराखेको छ त्यसरी चलिरहनुपर्छ, गरिरहनुपर्छ भनेर उहाँले हामीलाई दिएको उपदेशहरू छन्। आफूले पनि त्यो कर्म त्यसै प्रकारले गर्नुभयो र हामीलाई पनि त्यस्ता ज्ञान दिनुभयो। र उहाँले यही यो उसमा पट्टीमा लेखिएको छ, म यसै बोलीको लखचु पछुटो छैन मनमा, हजारौँ बाधाले पछि नहटने यो घटनामा ठकाई मार्दैनौ सफल नगरी, जीवनभरि मरि जन्मी फेरि पनि उही पठलिने सद्व्रत छ भनेर उहाँको एउटा प्रतिज्ञा छ। उहाँ फेरि पनि आएर मैले गर्नुपर्ने कर्महरू धेरै बाँकी छन्, त्यो कर्म पुरा गर्नुपर्छ भन्ने उहाँको यस्तो किसिमको प्रतिज्ञा पनि छ। र कुन रूपमा आउनुहुन्छ, कुन रूपमा हुनुहुन्छ त्यो हामीलाई जान्ने कुरा भएन। त्यसको लागि हामीले अष्टाङ्ग योग नै पार गर्नुपर्छ, अष्टाङ्ग योगमा नै पारङ्गत हुनुपर्छ र फलाना उसबाट फलाना यसरी प्रकट भएको भन्ने कुरा थाहा हुन्छ, अन्यथा थाहा हुँदैन। र उहाँ मतलब कुनै रूपमा आएर यस राष्ट्रको सेवा, यस विश्वको मानवको सेवा गर्ने प्रतिज्ञा उहाँको छ। यो पद्यले पनि हामीलाई सिकाउँछ, गर्छ। र उहाँले हामी आजीवन, उहाँ चाहिँ आजीवन बस्ने आश्रम पनि यो हो, यो सामने देखिराखेको छ। यो हाम्रो गोरखनाथको सत्तल हो। यसको पछाडिपछि जीवित समाधि बालकनाथको, सिद्ध बालकनाथको यहाँ समाधि लिइसकेपछि अनि फेरि उसै समयमा काबुल कन्दरमा पनि प्रकट हुने त्यस्ता सिद्ध बालकनाथ हाम्रा यहीँ
दादिङका हो र उहाँले गुरु महाराज योगीजीले लेख्नु भएको छ। दुनी बेसीमा पनि उहाँको त्यो यो समाधि छ। त्यस्तै गरेर 108 ठाउँमा समाधि भएको कुराहरू प्रसङ्ग छ। हामीले अस्ति वैशाखी अष्टमीको दिनमा हामीले यसको वार्षिक उत्सव मनाउनु पर्छ। यो समाधिको जीवित समाधि सिद्ध बालकनाथको पनि यस्तै यहाँ हजारौँ सिद्धहरूको तपस्थली सिद्ध पवित्र भूमि यो मनोकामना गुहेश्वरी पशुपतिनाथ आदिहरूको यो सिद्ध भूमि पवित्र भूमि र हामीलाई पनि यहाँ आइसकेपछि त्यस्तो किसिमको पवित्रताको ऊर्जा मिल्ने यो पवित्र ठाउँ हो र यहाँहरूलाई सबैलाई यो पवित्र भूमिमा आएर गोरखनाथको यी सिद्ध पुरुषहरूको सिद्ध भूमिहरूको समाधिस्थल र उहाँहरूबाट पाउने प्रेरणा ऊर्जा शक्ति हामीहरूले सबैले पाउनुपर्छ र सबैले मतलब गोरखनाथको बारेमा जान्नुपर्छ। हाम्रो सबैको खल्तीमा गोरखनाथमा श्री श्री उसमा नोटमा श्री श्री गोरखनाथ भनेर लेखेको छ। नोट हामीले गोरखनाथको नोट बोकेको छ तर हामीलाई गोरखनाथको बारेमा ज्ञान छैन र त्यो गोरखनाथलाई जानेर अनि हामीले त्यो पैसा प्रयोग गर्दाखेरि हामीलाई सार्थकता हुन्छ। ओम स्वस्ति। हामी अहिले जहाँ उभिराखेका छौँ यो सिद्ध पुरुष योगी नरहरिनाथजीको सिद्ध आसन हो। यहाँ नै मतलब योगीजीको आश्रम स्थल र यहाँबाट राष्ट्र सञ्चालन गर्ने यहाँबाट विश्वमा मानवीय कुराको धर्म संस्कृति सभ्यताको ज्ञान दिने यो ठाउँ हो। जुन बेलामा 32 विकसित राष्ट्रहरूले इराकमाथि आक्रमण गर्दै थियो त्यो बेलामा योगी नरहरिनाथज्यूले अराजकता फैलाउन पाइँदैन विश्वमा भनेर इराकमाथि गरेको कुरालाई भनेको प्रसङ्ग पनि छ। उहाँ इराकका राष्ट्रपति सद्दाम हुसेनले त्यो कुरा सुनेपछि उहाँले राष्ट्रपतिले सद्दाम हुसेनले सोझै योगीजीलाई फोन गरेको कुरा पनि प्रसङ्गहरू पनि छन्। तर उहाँको सद्दाम हुसेन र उसको योगीजीको संवाद हुन पाएन किनकि प्रसङ्ग के रह्यो भन्दा देवघाटमा योगीजी बस्नुहुन्छ भन्ने कुरो पुगेछ उहाँलाई र त्यो देवघाटमा कहाँ बस्ने भन्दा देवघाटमा त्यति बेला यो लाइनको टेलिफोन 2 ठाउँमा हाम्रो बागेश्वरीमा र अर्को लक्ष्मीनारायण मन्दिरमा थियो र देवघाट हामी देवघाटभन्दा 3 किलोमिटर यता र त्यो देवघाटको नम्बरमा लक्ष्मीनारायण मन्दिरमा त्यो फोन पुगेछ र त्यो खबर आयो। भोलि पनि त्यसको फोन आउँछ भन्ने कुरा थियो तर दोस्रो दिन फोन आएन। त्यसरी यो विश्व मानव कल्याणको लागि अहिंसाको लागि बोल्ने यो योगी नरहरिनाथको यो सिद्धासन हो र यो सिद्धासनमा उहाँले आफ्नो आजीवन तपस्या गर्नुभयो र आजीवन विश्व मानव कल्याणको लागि काम गर्नुभयो र यहाँबाट त्यस्तो सन्देश दिनुभयो। त्यो स्थल यो त्यो पवित्र भूमि र यो भूमिमा आएर हामीले दर्शन पर्सन गरेर हामीलाई मतलब यहाँबाट यहाँहरु जसरी आउनु भएको छ त्यसरी ऊर्जा शक्ति हामीलाई पनि प्राप्त होस्, हामीले पनि राष्ट्रको लागि केही गर्न सकौं। सबै युवा युवती बुढा आमा बुवा सबै जनाले यसको दर्शन गरेर यसबाट पाउने ऊर्जा शक्ति आशीर्वाद यो गोरखनाथको आशीर्वाद गोरख राष्ट्र गोरख राज्य बाट पाउने आशीर्वाद पनि पाउनु उपयुक्त छ। सबैलाई हामीले यो मृगस्थलीको भ्रमणको लागि यो पशुपति क्षेत्रको भ्रमणको लागि यो पवित्र भूमिहरूको भ्रमणको लागि हामीले यहाँबाट आह्वान गर्छौं। जय गोरख, जय नरहरिनाथ। Good.
यो सिद्धाचलमा विभिन्न सिद्धहरूको तपस्थली स्थल, पवित्र भूमि, यहाँ जीवित समाधि भएको बालकनाथको समाधि पनि छ। यस्तै योगी नरहरिनाथको सिद्ध पुरुषको समाधि स्थल पनि छ। यस्तै 984 सिद्धहरूको सिद्धस्थल, जहाँ गोरखनाथले सिद्धासन एक आसनमा 12 वर्षसम्म तपस्या गरेको तपस्थली, त्यो तपस्थलीमा यो गुरु गोरखनाथको मन्दिर, पवित्र मन्दिर, त्यस पवित्र मन्दिरमा यो आत्मा खलु विश्वमूलम भनेर लेखिएको छ। र त्यो आत्मा खलु विश्वमूलम भनेको विश्वको आत्मा मूल नै आत्मा हो, विश्वको मूल नै आत्मा नै विश्वको मूल हो भन्ने अर्थ लाग्छ। र जस्तै उसमा कमिलामा, हात्तीमा र अरू गाई बस्तुमा, हामीहरूमा को आत्मा, त्यो उसको त्यति सानो कमिलामा हुने आत्मा, हात्तीमा हुने आत्मा, हाम्रोमा हुने आत्मा, कुकुर बिरालोमा हुने आत्मा, गाई बस्तुमा हुने, मृगमा हुने आत्माको त्यो समान रूपताका कुरा हुन्। र विश्वको मूल के हो त? आत्मा हो। तपाईको आत्मा, मेरो आत्मा, उहाँको आत्मा, सबैको आत्मा एक हो। त्यही एक हो भनेर यो विश्वलाई चिनाउनको लागि, विश्वलाई ज्ञान गराउनको लागि आत्मा खलु विश्वमूलम भन्छ, किर्णोन्तो विश्वमार्यन भन्छ। यस्तै राम्रा राम्रा कुराहरू मतलब सिकाउँदै जाऊ विश्वलाई भनेर भन्छ। वेदो किलो धर्ममूलम, वेद नै विश्वको अखिल विश्वको धर्मको मूल हो, वेद हो, सार तत्त्व हो। अनि त्यो हामीले पढ्नुपर्छ, जान्नुपर्छ, यस्तो भनेको हो। गोरखनाथबाट दीक्षित 99 यो यहाँ यसमा लेखिएको छ। 99 कोटी भन्छ, 99 करोड राजा महाराजाहरूलाई मात्रै उहाँले दीक्षित गर्नुभयो। हामी मतलब सामान्य जनताहरूको लेखोजोखो को गर्न सकोस्। र त्यो हिसाबले पनि हामीले के बुझ्नुपर्छ भन्दा सृष्टिको आदिकालदेखि नै मतलब गोरखनाथको यो परम्परा हो, यो सृष्टिको परम्परा हो। र यो यस्ता कुराहरू मतलब भनाइमा मात्रै छैनन्। दाङमा रत्न परीक्षित थारू राजा, उहाँलाई दीक्षित गरेपछि उहाँ सिद्ध रतननाथ हुनुभयो। अनि सिद्ध रतननाथ भइसकेपछि काबुल, कन्दार, मक्का, मदिनासम्म पनि गएर मुसलमानहरूलाई, जो मतलब मानवीय धर्मको विपरीत कर्म गर्नेहरूलाई पनि उहाँले यो मानवीय धर्म हो भनेर उहाँले शिक्षा दीक्षा गर्नुभयो। मुसलमानहरूले पनि सिद्ध रत्ननाथजीलाई पिरजी भनेर सम्बोधन गर्छन्, सम्मानपूर्वक उनीहरूले सम्मान गर्छन् अहिले पनि। अहिले हाम्रो त्यो थारू राजालाई हाम्रो 24 जना नाथजीहरूले अहर्निश हामी पूजा गरिरहनुपर्छ। र हाम्रो बेलुकाको 8 बजेको भोजनपछि हामीलाई सुत्न मिल्दैन। बिहान 4 बजेसम्म पनि रातभरि निरन्तर उनको पूजा गर्नुपर्छ, जसको आराधनाले हाम्रो मतलब यो हाम्रो राष्ट्र कल्याण, राष्ट्र शान्ति र विश्व कल्याण, विश्व शान्तिको लागि हामीले त्यो कर्महरू गर्नुपर्छ। त्यस्तै यो मृगस्थलीमा पनि हाम्रो सम्पूर्ण यो गोरखनाथको एउटा केन्द्रबिन्दु हो। त्यो केन्द्रबिन्दुमा पनि त्यही विश्व कल्याण, विश्व शान्तिको लागि हामीले यो पूजा आराधना, पर्व आदिको कर्महरू गर्दै आइराखेको अवस्था हो। र यो गोरखनाथलाई हामीले बुझ्नुपर्छ। गोरखनाथ अयोनिज हुनुहुन्छ। उनलाई चाहिँ आमाको गर्भमा जानु पर्दैन। जुन जुन बेलामा जहाँ जहाँ जे आवश्यकता हो त्यो बेलामा प्रकट भएर कहाँ कसलाई के गर्नुपर्छ भन्ने कुराहरू गोरखनाथले त्यस्तो गरेका छन्। लमजुङमा गएर द्रव्य शाहलाई खिर पायस वरदान दिने गोरखनाथ, पृथ्वी नारायण शाहलाई गोर्खामा प्रकट भएर दधिवर दिने गोरखनाथ, महाराष्ट्रको बप्पा रावलाई खड्ग वरदान दिने गोरखनाथ, भर्तृहरिलाई दीक्षित गर्ने पनि गोरखनाथ, थारू राजा रत्न परीक्षितलाई यस्तै गरेर सम्पूर्ण राजाहरू गोपीचन्द, भर्तृहरि आदि छन्। अरू पनि प्रशस्तै त्यस्ता छन्। हामीले त्यो सबैको गिन्ती गर्न हामी अहिले सक्दैनौँ। र त्यस्तो अहिले पनि त्यो हामीले हेर्न सक्छौँ, देख्न सक्छौँ, प्रत्यक्ष यी कुराहरू छन्। र त्यो उसलाई रुक्मिणीलाई बालो लगाइदिने पनि गोरखनाथ
त्यो समयमा पनि गोरखनाथ हुनुहुन्थ्यो र यता पृथ्वीनारायण शाहको पालामा पनि यता यो मृगस्थलीमा नरेन्द्रदेव मल्ल राजाको पालामा पनि उतातिर द्रव्य शाहको पालामा पनि राम शाहको पालामा पनि र अरू समयमा पनि त्यस्तो लखन थापा अनि अरू एकजना कवि हुनुहुन्छ पण्डितजी उहाँलाई पनि त्यो आशीर्वाद दिने कर्महरू अरू त्यस्तै थुप्रै छन्। त्यसरी यो गोरखनाथ हो र गोरखनाथलाई हामीले राम्रोसँग आराधना पूजा आजा गरेर हाम्रो स्वस्थ शान्ति गर्ने र विश्व कल्याण विश्व शान्ति राष्ट्र कल्याण राष्ट्र शान्ति गर्ने कुरो हो। हाम्रो नेपाललाई शिवभूमि भनेर भनिन्छ। शिव को चाहिँ एउटा स्वरूपको रूपमा गोरखनाथको चाहिँ जन्म भयो। नेपालको चाहिँ यो पवित्र भूमिमा जन्म भयो र नेपालबाट चाहिँ संसारका त्यति बेला चाहिँ संसारका धेरै राष्ट्रहरूमा राष्ट्रका राजाहरूलाई चाहिँ शासन सत्ता कसरी सञ्चालन गर्ने भन्ने विषयमा आदेश दिने एउटा सल्लाह सुझाव निर्देशन दिने चाहिँ गोरखनाथले गरेको इतिहास यहाँले चाहिँ बताउनु भयो। त्यसको परम्परा चाहिँ यहाँले बताउनु भयो। अहिले संसारका कति ठाउँमा गोरखनाथको चाहिँ प्रभाव छ, उहाँको चाहिँ सङ्गठन अहिले क्रियाशील र उहाँलाई चाहिँ मान्ने गरेको चाहिँ अन्य विदेशका अन्य राष्ट्रहरूमा चाहिँ के कस्तो चाहिँ अहिले गोरखनाथको प्रभाव छ। जस्तो भारतका कतिपय ठाउँमा पनि गोरखनाथको कुरा यहीँ गोरखपुरमा पनि हामी देख्न पाउँछौँ। नेपालका विभिन्न ठाउँमा कति ठाउँमा चाहिँ यो गोरखनाथको मन्दिरहरू रहेको छ, यो बारेमा पनि अलिकति एकचोटि बताइदिनु। पश्चिमा देशका व्यक्तिहरू पनि मतलब यसलाई बुझेर उहाँहरू यसको बारेमा जान्नको लागि इटालीको रोम आदि र अन्यत्र देशहरूमा पनि उहाँहरू लागिरहनु भएको छ। हाम्रो यो पहिल्यैदेखि युगौँदेखि भइरहेका भारतमा गोरखपुर लगायत हरिद्वार अहमदाबाद गुजरात यता कर्नाटक अहिले हामी भर्खरै कुरा गरिराखेका थियौँ जो छत्रगुरु भनेर छापिएको जुन चित्र छ गोरखनाथ र पृथ्वीनारायण शाहको चित्रसहित उहाँकै उसमा अक्षरमा त्यो कर्नाटकीय लिपिमा छापिएको र त्यसको भित्रमा अर्को फेरि गुजरातको लिपिमा छापिएको अक्षरहरू समेत यसमा छ। प्रत्यक्ष प्रमाण छन् र यसरी यो श्रीलङ्का जावा सुमात्रासम्म यो पहिल्यैदेखि थियो जहाँ मतलब सिजाबाट त्यहाँसम्म मतलब जावा सुमात्रासम्म शासन भएका कुराहरू हाम्रो मौलिकता भन्ने पुस्तकमा गुरुले त्यसको विस्तृत विवरणहरू लेख्नु भएको छ। कर्नाटक आदि कुराहरू सिजाबाट नै मतलब शासन चल्थ्यो। यो हाम्रो आन्ध्र प्रदेश भयो, कर्नाटक भयो, यस्ता हरियाणा सबै यो बङ्गाल भयो आदि कुराहरूमा त्यहाँदेखि नै शासन चलेको अवस्था हो र त्यसरी विश्वमा यो मतलब कैलाश मानसरोवरको मानव सभ्यताको हो मतलब विश्वमा फैलिएको अवस्था हो र त्यसरी यो नेपाल भारत र श्रीलङ्का अन्य देशहरूमा मालदिभ आदिहरू अरू देशहरूमा पनि यसको पूजा आराधना यसको उपासना हुन्छ। योगीजीले गोरखनाथको विषयमा मात्रै नभएर नेपालको जुन एउटा वैभवता थियो हिजो चाहिँ संसारभरि यहाँबाट चाहिँ शासन भएको चाहिँ जो प्राग ऐतिहासिक चाहिँ तथ्य छ वैदिक चाहिँ इतिहास छ त्यो इतिहासबाट यहाँसम्म चाहिँ आउँदै गर्दाखेरि त्यो सबै कुरालाई बुझिसकेपछि योगी नरहरिनाथले चाहिँ नेपालको इतिहासको नेपालको परम्पराको नेपालको धर्मको बारेमा नेपालको वैभवताको बारेमा धेरै ठुलो खोज अनुसन्धान चाहिँ गर्नुभयो। उहाँले चाहिँ गरेका महत्त्वपूर्ण कुराहरू चाहिँ अहिले पनि देशले चाहिँ लागू गर्नुपर्ने कुराहरू चाहिँ के जस्तो लाग्छ? जस्तो एउटा चाहिँ पञ्चभाषा विश्वविद्यालयको कुरा छ, म त्यसमा अहिले एकछिनमा आउनेछु र योगी नरहरिनाथले खोज अनुसन्धान गर्नुभएका र अहिले पनि त्यसलाई देशले अङ्गीकार गर्दाखेरि हाम्रो चाहिँ समृद्धि हाम्रो विकास संसारभरि फैलिन सक्ने चाहिँ त्यस्ता सम्झना लायकका कुराहरू चाहिँ हजुरलाई के लाग्छ? के कुराहरू थिए योगी नरहरिनाथजीले खोजेको? विश्व मानव सभ्यता कैलाशबाट प्रकट भएर विश्वमा फैलिएका कुराहरूलाई यथार्थ कुराहरूलाई अनुसन्धान गरेर त्यो हाम्रो सामु ल्याएर राख्नु भएको छ। त्यसमध्येमा कतिपय नोक्सान पनि भयो, कतिपय मतलब यस्तो चोरी चकारी पनि भयो, कति आफ्ना नाममा छाप्ने कुराहरू पनि भइराखेका छन्। त्यो गुरुको अवस्थामा पनि थियो, अहिले गुरु नहुँदाको अवस्थामा पनि त्यस्ता कुराहरू गरिराखेका छन्
र त्यो सम्पूर्ण चिज हामीलाई पुरातत्व, इतिहास, भूगोल, धर्म, संस्कृति, सभ्यता यो हो वास्तवमा विश्व मानवले जान्नुपर्ने कुरा यो हो र यसमा स्वस्ति शान्ति छ, मतलब सबैको कल्याण छ भनेर देखाइदिनु भएको बाटो हो। हाम्रो राष्ट्रलाई मात्रै नभएर विश्व मानवलाई अहिले जुन यो हामीलाई यो एउटा जीवाणुले हामीलाई जुन हाहाकार मचाइराखेको छ, त्यस अवस्थामा पनि हामीले यो राष्ट्रबाट स्वस्ति शान्ति गरेर विश्वलाई स्वस्ति शान्ति गर्ने त्यस्ता कर्महरू हामीले गर्दै जानुपर्छ। यज्ञ यज्ञादिहरू गर्दै जानुपर्छ, अरू कर्महरू स्वस्ति शान्तिका कर्महरू गर्दै जानुपर्छ। त्यो निहितता मतलब गोरखनाथको पद्धति अनुसार गरेमा सबैको कल्याण हुन्छ। त्यही कुरालाई यो सन्धिपत्र सङ्ग्रह, पशुपतिनाथ दर्शन, ऐतिहासिक शिखरिणी यात्रा, यस्तै 571वटा ग्रन्थहरू, हिमवत खण्ड आदि ग्रन्थहरूमा उहाँले प्रकाशित गरेर जानुभएको छ। हामीले त्यसलाई अध्ययन गरेर अनि हामीले आफूले जान्ने र अरूलाई पनि जनाउनु पर्ने यस्तो अवस्था छ। यस्तै यहाँ धेरै त्यस्ता सामग्रीहरूको भण्डार छ र यो केन्द्र भनेको विश्वमा विश्वलाई मतलब शिक्षा दिने केन्द्र हो। त्यो यो हामीले बुझ्ने र सरकारले बुझ्ने र यहाँबाट भएको शिक्षाले सबैको कल्याण गर्ने, विश्व कल्याण, विश्व शान्ति गर्ने, भौतिकतामा अरूले विकास गरेका होलान् तर आध्यात्मिक विकास भनेको यो केन्द्रबिन्दु हो। यो केन्द्रबाट, यो गोरखनाथबाट सबैको स्वस्ति शान्ति हुने पद्धति हो। अनि त्यो पद्धति आजदेखि होइन, युगौँदेखि जहाँ मतलब 99 करोड र राजा महाराजाहरू उनीहरू 984 सिद्धमा परिणत भएका छन्। अजरा अमर राजाहरूलाई अजरा अमर गराएर छोडेका छन् गोरखनाथले। यो कुरा प्रसिद्धि छ हैन। ती कुराहरू भर्तृहरि गोपीचन्द भर्तृहरिलाई हाम्रो 84 सिद्धमा विचारनाथको नामबाट जानिन्छ। उनी पिङ्गला रानीसँग मोह भएका कारणले पिङ्गला रानी मरेपछि उनीसँगै उसमा बसेर सती जाने, चितामा बसेर सती जाने उनको ऊ भइराखेको अवस्थामा गोरखनाथले हजारौँ पिङ्गला रानी खडा गरिदिएपछि उनी गोरखनाथको शिष्य बनेर उनी 84 सिद्धमा एउटा सिद्ध हुन् विचारनाथ। भर्तृहरिको नाम अहिले विचारनाथ हो हाम्रो नाथ परम्परामा। त्यसरी उहाँले अजरा अमर गराइदिएका प्रसङ्गहरू प्रशस्त छन्। सिद्ध लखन थापा हैन, अघि नै मैले भनिसकेँ, पृथ्वीनारायण शाह, राम शाह, लखन थापा, द्रव्य शाह आदिहरू र रतननाथ, यस्तै थुप्रै प्रसङ्गहरू यस्तो छ। लखन थापा भन्नाले हाम्रो चाहिँ यो राणाकालमा जुन मनोकामनाको पुजारीको रूपमा त्योभन्दा पहिलेको यो राम शाहको पालाको कुरा हो। राम शाहकोमा मतलब उनकी रानी मतलब साक्षात् देवी, उनलाई राम शाहलाई पनि त्यो कुरा थाहा थिएन। लखन थापा सिंह बन्ने, सिंहमा सवारी भएर राम शाहकी रानी सभा आदिमा जाने। सभा भनेको हाम्रो यो मनुष्यको सभामा होइन, उनीहरूको दैवी शक्तिको सभामा जाने। यो दिनको सभा होइन, मतलब उनीहरूको ब्रह्म मुहुर्तको सभामा जाने, त्यस्तो किसिमको चलन थियो उहाँहरूको। यो बिचमा चाहिँ एउटा हिमवत खण्ड भन्ने चाहिँ वाक्यांश आयो। यो हिमवत खण्डको विषयमा अलिकति वृहत हजुरले जाने बताइदिउँ न, के हो यो हिमवत खण्ड? विश्व मानवको धर्म संस्कृतिको, हाम्रो धर्म संस्कृतिको विषयमा सबै मतलब यहाँ यो हिमालयमा, यो कैलाशमा, यो गण्डकीमा, यो नदीहरूमा जहाँ जहाँ मतलब यो धर्मस्थलीका कुराहरू छन् त्यसको बारेमा प्रकाश पारिएको छ। हामी सबै ऋषिमुनिका सन्तान, देवी देवताका सन्तान, अनि त्यो हामीहरू के हो त भनेर त्यसको बारेमा परिचय छ। र त्यस्तै देवभूमि भारत आध्यात्मिक नेपाल भन्ने पुस्तकमा पनि कुन कुन ऋषि कुन कुन ठाउँमा जन्म भएको हो र कुन कुन उसमा हो, अनि त्यो ठाउँको नाम पहिला के थियो, त्यो ऋषिमुनि रहँदा के थियो, र अहिले त्यसलाई हाम्रो भाषागतमा हामीलाई बोलीचालीमा सजिलो हुँदै जाँदाखेरि के भनिएको छ
त्यस्तो अहिले चाहिँ जुन ठाउँलाई भागर भनिन्छ, भागर भन्ने जुन ठाउँ हो त्यो भागर भनेको भृगु ऋषिको तपस्थली। त्यस्तो फरकलाई यो परिचय हो भनेर उहाँले त्यसरी परिचय गराइदिएको, त्यस्तै परिचय भएको यो हिमवत् खण्ड। यो योगीजीको चाहिँ सिर्जना हो यो हिमवत् खण्ड भने? हिमवत् खण्ड प्राचीन हस्तलिपि हो, त्यसबाट उतार गरेर उहाँले प्रकाशन गरेको। उहाँसहित अरू विद्वानहरू पनि त्यसमा भाषा गर्नलाई, अनुवाद गर्नलाई अरू 44 विद्वानहरू पनि त्यसमा लाग्नु भएको छ। अनि मैले हजुरलाई यो नयाँ पुस्तालाई बताउनको लागि, यो देशलाई चाहिँ बताउनको लागि, जानकारी बृहत रूपमा जानकारी दिनको लागि, फेरि स्मरण गराउनको लागि पुराना कतिपय मान्छेहरूलाई जानकारी पनि होला, स्मरण पनि होला, अहिलेका कतिपय मान्छेहरूलाई स्मरण पनि होला। यो चाहिँ योगीजीले जुन, योगी नरहरिनाथले जुन पञ्चभाषा विश्वविद्यालयको कुरा गर्नुभएको थियो हिजो इतिहासमा चाहिँ श्रीलङ्कामा भएको विश्व हिन्दू सम्मेलनमा त्यो कुरा पारित भएको, जापान लगायतका देशहरूको, यसमा चाहिँ श्रीलङ्का, जापान, भारत लगायतका देशहरूको यो विश्वविद्यालय नेपालमा स्थापना गर्ने कुरामा सहमति पनि भयो र त्यो सम्मेलनबाट पारित भएको कुरा पनि हामीले चाहिँ इतिहासबाट जान्न पाउँछौँ। यो पञ्चभाषा विश्वविद्यालय भनेको के हो, खास चाहिँ यसको चाहिँ उद्देश्य के थियो, यो विषयमा अलिकति बृहत रूपमा हजुरले बताइदिनु पर्यो। पञ्चभाषा विश्वविद्यालयको प्रसङ्ग हाम्रो 2039 साल वैशाख 8 गतेदेखि 12 गतेसम्म कि 13 गतेसम्म 5 दिनको सम्मेलन, विश्व हिन्दू सम्मेलन श्रीलङ्कामा थियो। त्यो सम्मेलनमा जापानका प्रतिनिधिहरूले हामीलाई संस्कृत पढाइदिनुहोस् र त्यसको व्यवस्थापन हामी सबै गर्छौँ भन्ने आयो, प्रस्ताव आयो। त्यो प्रस्तावमा सबै देशका उपस्थित, त्यस सम्मेलनमा उपस्थित भएका सबै प्रतिनिधिहरूबाट त्यो कुराहरू प्रस्ताव पारित भयो र त्यसलाई कार्यान्वयन गर्नको लागि बीचबीचमा पनि धेरै कुराहरू भइराखे। त्यसपछि हाम्रो देवघाट बागेश्वरी योगी नरहरिनाथ आश्रममा 2053 साल माघ महिनाको श्री पञ्चमीमा प्रथम विश्व बौद्धिक सन्त सम्मेलन भयो। त्यो सम्मेलनमा त्यो पञ्चभाषा विश्वविद्यालय को प्रस्तावलाई अघि सारिएको छ र त्यो पञ्चभाषा भनेको संस्कृत, प्राकृत, पाली, नेपाली र जापानी, त्यो 5वटा भाषा पढाइ गर्ने र विशेष जिज्ञासा संस्कृतमा जापानका प्रतिनिधिहरूबाट भएका हुनाले जापानी भाषा पनि त्यसमा रहने र यो हाम्रो संस्कृतबाट पाली, पालीबाट प्राकृत, प्राकृतबाट पाली हुँदै नेपाली भएको कुरा पनि हामी विश्वमा फैलिएका बौद्ध, हिन्दूहरू र अन्य सम्प्रदायहरूले पनि त्यो यो धेरै बौद्धहरूले पाली, प्राकृत भाषाहरू प्रयोग गर्ने भएको हुनाले त्यो पनि हामीले शिक्षा दीक्षा हुनुपर्छ र सबैलाई ज्ञान हुनुपर्छ। जापान सहित अन्य देशका मानवहरूले पनि यो जान्नुपर्छ। यो जान्यौँ भने, यो मानवताको कुरा हामीले जान्यौँ भने हामी सबैको कल्याण हुन्छ, राम्रो हुन्छ र एक आपसमा आदान प्रदान हुन्छ, भाषा आदान प्रदान हुन्छ। भाषा आदान प्रदान भएपछि हामीले सृष्टि शान्तिको कामना गर्न सकिन्छ भन्ने उद्देश्यले उहाँले गुरु महाराजद्वारा, योगी नरहरिनाथज्यूद्वारा यो पञ्चभाषा विश्वविद्यालयको प्रस्ताव राख्नुभएको हो। पञ्चभाषा विश्वविद्यालयमा भाषाको ज्ञान, भाषाको अध्ययन गराउने विषय मात्रै थियो या चाहिँ सभ्यताको चाहिँ यो दक्षिण एसियाको चाहिँ एसियाको सभ्यता अथवा चाहिँ यहाँको चाहिँ दर्शन, त्यसलाई पनि चाहिँ समेट्ने उद्देश्य थियो कि भाषाको सिकाइ गर्नका लागि मात्रै त्यो विश्वविद्यालय? भाषाद्वारा हाम्रा मतलब मानवीय धर्म, मानवीय सभ्यता, हाम्रो जुन यो सुरुको सृष्टिको आदिको सभ्यता मानवीय सभ्यता हो, त्यसको बारेमा ज्ञान हुने। किनकि संस्कृत र प्राकृत पालीमा यी कुराहरू छन्।
त्यो कुरा जानेपछि स्वतः मतलब यो एसियाको मात्रै होइन, एसियादेखि बाहिरसम्म मतलब त्यो कुराहरू पुग्ने र जान्ने, किनकि धेरैले जानिसकेपछि, धेरैले त्यो भाषा र जानिसकेपछि त्यहाँ भित्र भएका कुराहरू पनि संस्कृत पढेपछि वेद पढियो, वेदका कुराहरू ज्ञान हुने भयो, वेद पढिने भयो। त्यस्तै गरेर उनीहरूको अभ्यास, बौद्धहरूको विशेष अभ्यास चाहिँ प्राकृत पालीमा भएका हुनाले अनि उनीहरूको भाषामा नै यसको ज्ञान गराइदिएपछि संस्कृत र प्राकृत पालीमा ज्ञान भइसकेपछि अनि त्यहाँभित्रका गुड वस्तुहरू मतलब विश्वमा जाने भयो, सबैले थाहा पाउने भयो। अनि थाहा पाएपछि जस्तै अहिले लुम्बिनीमा विश्वका मान्छेहरू आएर त्यो आज 2600 वर्ष पछाडि पनि बौद्धलाई खोजिराखेका छन्, त्यो शान्ति खोजिराखेका छन्। बुद्धले जसरी अहिंसाको बाटो अपनाउनु भयो, त्यो अहिंसाको बाटो के हो भनेर खोजिराखेका छन्। त्यस्तै गरेर यो मतलब सरल तरिकाले भाषा जानेपछि सरल तरिकाले हाम्रो यहाँको धर्म संस्कृति सभ्यताहरू सबैलाई ज्ञान हुने र त्यहाँ स्वस्ति शान्ति हुने कुरा हो। अनि यो चाहिँ योगीजीको चाहिँ यो पञ्चभाषा विश्वविद्यालय पछि मैले हजुरसँग एउटा जिज्ञासा नेपाली समाजको लागि के राख्न चाहन्छु भने योगी नरहरिनाथज्यूको यत्रो ठुलो योगदान यो नेपालमा छ। नेपालको चाहिँ धर्म संस्कृति इतिहासको खोज गर्नेदेखि लिएर धेरै योगदान, ठुलो योगदान चाहिँ उहाँले चाहिँ खोज गर्नुभएको छ, धेरै अनुसन्धान उहाँले चाहिँ गर्नुभएको छ। उहाँ योगीजीले गर्नुभएको अनुसन्धान, अगाडि सार्नुभएको विचारलाई अहिलेको नेपालको सरकारले सरकारी पक्षबाट अथवा चाहिँ यो धर्म संस्कृतिको संरक्षण गर्ने पशुपति विकास कोषको तर्फबाट अथवा यी गुठी संस्थानको तर्फबाट यसलाई चाहिँ फैलाउने काममा, यसलाई विकास गर्ने काममा केही योगदान भएको छ? देशले, सरकारले कसरी हेरेको छ योगीजीको विचार? अब ओलीजी प्रधानमन्त्री हुँदा, योभन्दा पहिले प्रधानमन्त्री हुँदाखेरि हामीले उहाँलाई पनि यस बारेमा अवगत गराएको हो, निवेदन प्रस्तुत गरेको हो, धर्म संस्कृति मन्त्रालयमा पनि गरेको हो र अन्य सम्बन्धित निकायहरूमा सबै ठाउँमा यस्तो छ, यसलाई मतलब हामीलाई यसरी सहयोग हुनुपर्छ भन्ने कुरा गरेको हो। तर अहिलेसम्म हामीलाई सरकारद्वारा कुनै पनि त्यस्तो किसिमको सहयोग अहिलेसम्म आएको छैन। अब भविष्यमा उहाँहरूको कुरा हो। अब त्यो अहिले 2-3 महिना पहिल्यै होला संस्कृति मन्त्री आउनुभएको छ, यसलाई केही गर्नुपर्छ भनेर भन्नुभएको थियो। अब त्यो कार्यान्वयन पक्षमा गइसकेपछि बल्ल हामीले थाहा पाउने कुरा हो। अन्यथा मतलब यहाँ कुनै पनि निकायद्वारा अहिलेसम्म त्यस्तो सहयोग प्राप्त भएको छैन। हामीले सम्बन्धित सबै निकायहरूलाई यस्तो छ र यहाँ हामीलाई विदेशबाट जर्मन विश्वविद्यालयबाट, हाइडलबर्ग विश्वविद्यालय, अन्य विश्वविद्यालयहरूबाट बेलायतका पुराना प्रोफेसरहरू आएर हामीलाई दिनुहोस्, हामीले गर्छौँ भनेर उहाँहरूले हामीलाई आग्रह गर्नुभएको छ। तर हामीले हाम्रो कुरा हामीले नै गर्नुपर्छ र यही राष्ट्रमा हुनुपर्छ। हामीले योगी नरहरिनाथलाई खोज्नको लागि बेलायत र जर्मन जाने होइन, हामीले योगी नरहरिनाथलाई खोज्न यही मृगस्थलीमा, यही गोरखनाथ पीठमा आउनुपर्छ र यहीँ हुनुपर्छ। बरु हामीले भिख मागेर, गुहेश्वरीमा भिख मागेर भए पनि हाम्रो कर्म यहीँ गर्नुपर्छ र यहीँ नेपाली विद्वानहरूद्वारा यो हुनुपर्छ भनेर हामीले उहाँहरूलाई दिने गरेको छैन अहिलेसम्म। र त्यो आधारमा सरकारले पनि मतलब यसलाई सहयोग गर्नुपर्छ र यो सबैको कल्याणकारी काम, सरकारको पनि कल्याण हुने काम, सरकारको यो शासन पनि टिक्ने काम यसबाट हुन्छ र सरकारले पनि यसमा सहयोग गर्नुपर्छ। नरहरिनाथज्यूले अनुसन्धान गर्नुभएका धेरै ऐतिहासिक चाहिँ वस्तुहरू चाहिँ छन्, यहाँ जाने यो साहित्यहरू चाहिँ छन्, धेरै ठुलो सम्पत्ति चाहिँ हाम्रो देशको चाहिँ यहाँ रहेको छ। अब यसलाई चाहिँ यो पुस्तकालय मार्फत अगाडि बढाउने कुरामा हजुरहरूले यहाँबाट यो पुस्तकालयले के कस्तो काम गरिरहेको छ र नेपाली जनतालाई योगीले अगाडि सारेका विचारलाई अगाडि बढाउने सन्दर्भमा हजुरले चाहिँ नेपाली जनतालाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ? यो पुस्तकालयको काम र जाने जनतालाई अपिल गर्ने विषयमा चाहिँ अलिकति त्यही यहाँले सोधे जस्तै प्रश्नहरू पहिले पनि पत्रकार साथीहरू आएर सोध्नु भएको छ र यो एउटा व्यक्तिको होइन, एउटा व्यक्तिले गरेर पनि साध्य छैन। त्यो हामीले यहाँ आएर अध्ययन गरेपछि मात्रै थाहा पाइन्छ। किनकि एउटै व्यक्तिले कति कर्म गर्न सकेको छ त्यो पनि
यो एउटा बालको एउटा अंश बचेको हो। यो यहाँनिर भएको यस्ता नोक्सान त पहिला यहाँ भित्र तपाईले त्यो सत्तलदेखि भित्र 8-10 दिनसम्म आगो लगाएर होली खेलेका अवस्था पनि छन्। यस्तै जति सामग्री जम्मा गरियो त्यो सामग्रीलाई आगो लगाएर 7 दिनसम्म आगो लागेको अवस्था पनि छ। त्यसपछि उहाँले सिंहदरबारमा यो सामग्रीहरू जम्मा गर्नुभयो अनि सिंहदरबारमा पनि अग्निकाण्डमा स्वाहा भयो। घर घरमा तपाईको घरमा गएपछि तपाईको इतिहास, तपाईको छरछिमेकको, तपाईँ वरिपरिको त्यहाँका गाउँका ठाउँका सबै मतलब खानी के छ, बानी के छ, तपाईको पुर्खौली के हो त्यो सबै लेखेर ल तपाईको कर्म हो यस्तो गर्ने भन्ने, आफैले बोकेको झोला पनि त्यही बिसाउने, म केही दिनमा आउँछु भन्ने, त्यो उहाँलाई फर्केर जाने फुर्सद नहुने, त्यो पनि त्यस्तै गरी हराउने कुराहरू पनि छन्। यस्तै यो सबै कुराहरू त्यसरी नुकसान हानि राष्ट्रलाई हानि भइराखेको अवस्था हो। यो अलिकति यहाँ बचेखुचेको छ। यसलाई पनि अब सबै महानुभावहरूले, यो राष्ट्रमा बस्ने सबै महानुभावहरूको दायित्व रहन्छ। सबैले मिलेर यो कर्म चाहिँ गर्नुपर्छ र सबैको कल्याणकारी काम हो। हाम्रो एउटा व्यक्तिले गरेर साध्य छैन, एउटा व्यक्तिको लागि होइन। त्यसो भएको हुनाले हामी सबैले मिलेर, प्रशासन सहित सबैले मिलेर यसलाई अगाडि बढाउनु पर्छ। त्यही अनुसारको हाम्रो र अनि हामीले चाहिँ यसलाई त्यही अहिले प्रविधियुक्त पुस्तकालय बनाएर विश्वका मान्छेले पढ्न सक्ने, हेर्न सक्ने, लेख्न सक्ने, अध्ययन गर्न सक्ने त्यो हाम्रो उद्देश्य छ। चाहिँ ऐतिहासिक दुःखद पक्षको चाहिँ यहाँले चाहिँ स्मरण गर्नुभयो। योभन्दा पछाडिको सत्तलमा चाहिँ हाम्रो चाहिँ जुन ऐतिहासिक नरहरिनाथज्यूले चाहिँ खोज्नुभएका दस्तावेजहरू जम्मै आगो लगाइयो यहाँ र सिंहदरबारमा उहाँले जम्मा गरेर दिएका पुस्तकदेखि लिएर सामग्रीहरू, कृतिहरू पनि चाहिँ आगो लगाए। यो कसले किन लगाए आगो? यो त्यो बेलाको शासकहरूको कुरो हो। सबै मतलब विस्तृत कुराहरू हामीलाई पनि ज्ञान छैन, तर गरेको कुरा सत्य हो। किनकि गुरु महाराज क्षिप्रानाथजीले त्यो खरानी कहीँ जम्मा गरेर राख्नु भएको थियो। त्यो खरानी पनि कतातिर गयो, अहिले चाहिँ हाम्रो पासमा उपलब्ध छैन। भएको घटना सत्य कुरा हो। सिंहदरबारमा अग्निकाण्ड भएको घटना सत्य कुरा हो। हुन्छ महाराज, यहाँले जाने अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, हामीलाई धेरै जानकारी भयो। फेरि पनि यहाँको जाने सामिप्यमा हामी आउने कोसिस गर्नेछौँ। यो समय उपलब्ध गराउनु भएकोमा हजुरलाई धन्यवाद छ। यहाँलाई पनि धन्यवाद। र यो सन्देश यहाँले सबै नेपालीहरूमा, सबै दाजुभाइहरूमा पुर्याउनलाई जे अभ्यास गरिरहनु भएको छ, यसको लागि यहाँलाई पनि धन्यवाद। र सबैको सहयोगले यहाँहरू जस्तै यहाँले जे जिज्ञासा राख्नुभयो त्यस्तै जिज्ञासा हामी सबैमा भएपछि हामी सबैको कल्याण हुने, हामी सबैको स्वस्ति शान्ति हुने कुरो हो। यसैमा जय गोरखनाथ।